<laughs> अन्तत फाइनली नेपाली फिल्म को ट्रेलर रिलिज भएको छ <laughs> र यस मुभीमा हामीले पूजा शर्मा सलोन बस्नेत जयकिशन बस्नेत राजीव जङ बस्नेत र छोल्टिम गुरुङ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ र यो मुभी चाहिँ यही चैत्र तेइस गतेबाट अल नेपाल रिलिज हुँदैछ आउनुहोस् ट्रेलर कस्तो छ त टेलरको बारेमा केही कुरा गरौँ लगभग तिन मिनट बिस सेकेन्डको टेलर हेरिरहँदाखेरि यस ट्रेलरले मलाई आजभन्दा बाह्र पन्ध्र वर्ष अगाडिको कुराहरू याद दिलायो यो चाहिँ एउटा कमेडी मुभी हो भन्न सकिन्छ र यस मुभीमा हामीले धेरै थोरै एक्सन पनि देख्न सक्छौँ जसमा चाहिँ हामीले भिलेनको रूपमा धिरेन साक्य र शोभित बस्नेतलाई पनि देख्न सक्छौँ प्रायः जयकिसन बस्नेत र शोभित बस्नेतले बनाएको फिल्महरू अहिले पनि उही पुरानै टाइपको हुने गर्छ अब यस्तो फिल्म बनाएर चल्ला किन नचल्ला त्यसको जवाफ भने चैत्र तेइस गते दर्शकहरूले दिनेछन् लगभग तिन मिनट बिस सेकेन्डको टेलर हेरिरहँदाखेरि मुभीमा हेर्न मजा आउने कुरा भनेको चाहिँ कमेडी नै देखिन्छ जसमा जयकिसन बस्नेतले बोल्ने डायलगहरू एकदमै युनिक सुनिन्छ अब जयकिसनको बारेमा केही राम्रो कुरा भन्नु छ भने नराम्रो कुराहरू पनि खोतल् पर्छ त्यसको लागि मलाई माफ होला उनलाई केही समय यतादेखि हेर्ने हो भने उनले आफूले आफूलाई म कोहुँ भन्ने कुरा नै बिर्सिएको देखिन्छ धेरै रक्सी खानु केटी घुमाएर हिँड्नु यस्ता कुराहरूले उनलाई धेरै पछि पारिरहेको देखिन्छ कहीँ कहीँ समाजसेवा गरेको छु भन्ने कुराहरू पनि सुनिन्छ अझ भनौँ भने नेपालमा कुनै नयाँ काण्ड आउनै हुँदैन उनी आफ्नो सबै कुराहरू प्रष्ट पारेर बोल्न थालिहाल्छन् यदि थोरै मात्र पनि उनले आफूले आफूलाई म कहुँ भन्ने कुरा चिनेको भए जयकिसन भनेको नेपाली फिल्मको कमेडीको किङ नै हुन् तो यस मुभीको ट्रेलरमा पनि छर्लङ्गा देखिँदैछ उनले यस मुभीमा एउटा तामाङ दाईको रोल प्ले गरिरहेका छन् र तामाङ शैलीमै उनले डाइलगहरू पनि बोलेको देख्न सकिन्छ अब कुरा गरौँ मुभी बनाउने पुरानै शैलीको मुभीको जुन खिचाइ छ त्यो एकदमै पुरानो टाइपको छ जसमा कलर करेक्सनहरू पनि उही पुरानै टाइपको देख्न सकिन्छ ट्रेलर हेरिरहँदाखेरि हामीलाई उही बाह्र पन्ध्र वर्ष पछाडि थकिलिदिन्छ अरे समय धेरै अगाडि बढिसक्यो केही नयाँ बनाउने कोसिस गर्नुहोस् जुन कुरा देख्दाखेरि मान्छेहरूलाई हेर्न इन्ट्रेस्ट लागोस् र अर्को कुरा पहिलाको समयमा एउटा लास्ट फाइट भन्ने हुन्थ्यो हामीले यस ट्रेलर रहँदाखेरि टेलरबाट त्यो लास्ट फाइट भन्ने कुराको पनि अन्दाजा लगाउन सक्छौँ जे होस् मुभीमा फाइट सिन पनि हुनुपर्छ त्यो राम्रो कुरा हो ट्रेलर हेरिरहँदाखेरि मुभी भरपूर मसालेदार बनेको देख्न सकिन्छ मुभी बनाउनलाई कुनै पनि कसुर बाँकी राखे जस्तो लाग्दैन तर एक्सन हेरिरहँदाखेरि थोरै एक्सन हेर्नु जस्तो पनि त लाग्नु पऱ्यो एनर्जेटिक पनि त हुनु पऱ्यो नि सोलो मोसन र अल्छी लाग्दो त्यो पुरानो टाइपको नै भए जस्तो देख्न सकिन्छ हुन त अहिले समय निकै चेन्ज भइसक्यो चाहे कमेडी एक्सन रोमान्स जस्तो सुकै मुभी भए पनि मुभी बनाउने तरिका भने चेन्ज भइसकेको छ यो मुभी हेर्नको लागि दर्शकहरूमा पनि त्यति धेरै इन्ट्रेस्ट भने देखिँदैन र मलाई पनि ट्रेलर हेरेर त्यति धेरै हेर्ने इच्छा भने लागेन मुभीको राम्रो पक्ष भनेको एउटा कमेडी छ त्यसले भने हामीलाई हलमा भरपूर हँसाउन सक्छ ट्रेलरमा लेखेरै भनिएको छ धेरै हाँस्न नसक्ने मान्छेहरूले यो मुभी नहेर्नुहोला अब यस मुभीमा हामीले पूजा शर्मालाई पनि देख्न सक्छौँ तर ट्रेलरमा उसलाई एउटा गीतमा मात्र प्रस्तुत गरिएको गर देख्न सकिन्छ सायद उनी यस मुभीभित्र छिनिया छैनन् त्यो भने हलमा गएर हेरेपछि नै थाहा होला अब उता अर्को गजबको कुरा त बाँकी छँदैछ भारतका कमेडी किङ फेमस कमेडियन कपिल शर्माले समेत यस मुभीलाई बधाई तथा शुभकामना दिएका छन् विशेष गरी यस मुभीको डिरेक्टरलाई यो भिडियो हेरिरहँदाखेरि यस मुभीका डिरेक्टर शोभित बस्नेत र कपिल शर्माको सम्बन्ध निकै राम्रो छ जस्तो देख्न सकिन्छ अब कपिल शर्माले शुभकामना र बधाई त दिएको देखियो अब यस मुभीभित्र भने कपिल शर्मालाई देख्न पाइन्छ या पाइँदैन त्यो जान्नको लागि पनि हामीले हलमै जानुपर्ने हुन्छ र यस मुभीमा सलोन बस्नेतले पुलिसको भूमिका निभाउँदैछन् अब उनको रोल के कस्तो छ त त्यो हेर्न पनि हामीले हलमै जानुपर्ने हुन्छ भनेपछि हलमा जानुपर्ने कुराहरू त धेरै रहेछन् के अब यही कुरा, कुरा जान्नको लागि दर्शकहरू हलसम्म जालान् त तपाईँहरूलाई टेलर कस्तो लाग्यो तपाईँहरू यो मुभी हेर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ के तपाईँहरू यो मुभीको रिभ्यू हेर्न चाहनुहुन्छ यदि रिभ्यू हेरेर मात्र मुभी हेर्न जान्छु भन्ने सोचमा हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला हामी तपाईँहरूलाई फर्स्ट डे फर्स्ट सो हेरेर मुभीको रिभ्यू दिनेछौँ त्यतिन्जेलसम्म हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा